नेपालमा नेकपा एमालेको भूमिकाको बारेमा अर्जुन गेवालीको विचार। यो सत्य तितो हुन्छ र तितो यथार्थ हुन्छ। नेकपा एमाले भनेको रातो कलरको मण्डली नै हो। यो यसमा चाहिँ तपाईको चाहिँ कुनै चाहिँ तपाईको चाहिँ शंका चाहिँ तपाईको छैन र यो मण्डली संगठन नै हो। यसमा तर समयक्रममा त्यो आन्दोलनभित्र तपाईको चाहिँ के भन्दा कम्युनिस्ट तपाईको चाहिँ राज्य स्थापनाको सपना बोकेर लागेका हैन तपाईको चाहिँ योद्धाहरूको विषयमा हेर्नुस् उनीहरू चाहिँ जुन रूपमा चाहिँ तपाईको चाहिँ लडे त्यसलाई त्यो लडाईँलाई हामीले चाहिँ तपाईको के भन्दा इन्कार गर्न मिल्दैन। तर यसको संगठन तपाईको के भन्दा मण्डली संगठन हो। त्यसका आधारहरू के छन् भने तपाईको झापा आन्दोलनपछि झापाको एउटा सानो चाहिँ तपाईको वर्गसूत्र सभा अन्तर्गतको उनीहरूको चाहिँ मुभमेन्ट पछि 35 सालमा गठन भएको तपाईको चाहिँ माले नै र 46 सालपछि तपाईको चाहिँ मार्क्सवादीसँग एकीकरण भएपछि भएको एमाले नै अहिलेको चाहिँ तपाईको नेकपा एमाले। अनि यसको जग भनेको 35 सालको तत्कालीन नेकपा माले जसले 2036 सालको चाहिँ तपाईको जनमत बहिष्कार गर्यो। हेर्नुस् जनमत संग्रह बहिष्कार गरेको चाहिँ तपाईको चाहिँ एमाले तपाईको चाहिँ के भन्दा पञ्चायतको राष्ट्रिय पञ्चायत चुनावमा जनपक्षी उम्मेदवार भनेर चाहिँ भाग लिए। एकातर्फ जो रियल चाहिँ तपाईको चाहिँ जनवादी क्रान्ति अथवा भन्ने थिए उनीहरूलाई चाहिँ जेलमा राखियो। जस्तो आज चाहिँ तपाईको मोहन चन्द्रजीको नाम लिन्छ तपाईको एमाले मोहन चन्द्रजीले बौला भनेर प्रोपगन्डा गरेको छ। हेर्नुस् एमाले मोहन चन्द्रजीको नाम किन लिँदैन हैन? किनभने मोहन चन्द्रजी जस्ता मान्छेहरू पनि त्यहाँ थिए जो रियल कम्युनिस्टहरू थिए। रियल तपाईको चाहिँ कम्युनिस्टहरूलाई रियल तपाईको चाहिँ जेलमा चाहिँ तपाईको राखियो र गुप्तचरहरूलाई छोडियो। हेर्नुस् यो चाहिँ के भन्दा पञ्चायतले चाहिँ तपाईको चाहिँ आफ्नो गुप्तचरहरूलाई त्यो कम्युनिस्ट आवरण मैले तपाईलाई अघि नै भने अहिलेको राजनीति भनेको मेसिनरी कब्जाको राजनीति हैन। पञ्चायतले त्यो कम्युनिस्ट तपाईको चाहिँ मेसिनरी राजनीति चाहिँ तपाईको चाहिँ आफ्नो चाहिँ तपाईको चाहिँ कब्जामा दियो। तपाईको 46 सालको चाहिँ मुभमेन्टमा त्यसले चाहिँ तपाईको चाहिँ पल्टा खाइदियो हैन। त्यो आयो र तपाईको जब 54 सालको तपाईको चाहिँ स्थानीय निकायको निर्वाचनपछि एमाले देशव्यापी रूपमा चाहिँ तपाईको कब्जा गर्यो। पश्चिमा एनजिओहरू तपाईको चाहिँ के भन्दा एमाले मार्फत तपाईको आएर अहिले पनि 70% एनजिओ एमालेसँग छ। तपाईले भनेको कुरा तपाईको चाहिँ त्यो हो हैन। अहिले पनि देशभरका 70% तपाईको चाहिँ एनजिओ आइएनजिओहरू पश्चिमा एनजिओहरू तपाईको चाहिँ एमालेसँग छ र एमालेका भातृ संगठन एमालेको नेतृत्वका चाहिँ तपाईको चाहिँ परिवारहरू त्यो संगठनसँग जोडिएका छन्। हेर्नुस् त्यति मात्रै हैन तपाईको यो देशका साँझ 6 बजेदेखि चाहिँ तपाईको 11 बजेसम्म चाहिँ रेस्टुरेन्टमा तिनै एनजिओका मान्छेहरूले चाहिँ वितण्डा मचाएका छन्। हेर्नुस् वितण्डा मचाएका छन्। यो देशमा विकृति चाहिँ तपाईको जुन त्यो एनजिओले फैलाएको। त्यसकारण नेकपा एमाले तपाईको चाहिँ के भन्दा कम्युनिस्ट पार्टी होइन तपाईको एनजिओ पार्टी नै हो। तर तपाईको के भन्दा समयक्रममा कम्युनिस्ट ब्यानरभित्र त्यहाँ भएका छन् आन्दोलनमा लागेका मान्छेहरू तपाईको त्यहाँभित्र छन् हैन। त्यहाँभित्र छन् र त्यो छ त्यो मुभमेन्ट चाहिँ तपाईको चाहिँ त्यहाँभित्र काहीँ न काहीँ तपाईको चाहिँ छ। र जनमत के हो भन्दा जनमत तपाईको के भन्दा जनमत त तपाईको के भन्दा एन्टी लेफ्ट जनमत त होइन। जनमत त चाहिँ तपाईको रियल लेफ्ट जनमत हो। त्यो तपाईको मेसिनरीलाई एनजिओले कब्जा गरेको मेसिनरी हो र त्यही मेसिनरीमा अहिले चाहिँ तपाईको चाहिँ के भन्दा अरू शक्ति पनि चाहिँ तपाईको त्यो मेसिनरीभित्र चाहिँ खेल्छ। त्यो मेसिनरीलाई हिजो के थियो भन्दा हिजो दरबार पावरमा थियो। दरबारले त्यो मेसिनरीलाई चाहिँ तपाईको संरक्षण गरिदिएको थियो इन्ट्याग राखिदिएको थियो। हेर्नुहोस् अब दरबारको विघटनपछि तपाईको चाहिँ त्यो मेसिनरीभित्र अरू शक्ति पनि आयो हैन। र त्यो मेसिनरीभित्र भएको जस्तो तपाईको जस्तो माओवादीको समस्या हो तपाईको एमालेको समस्या पनि तपाईको त्यस्तै समस्या हो। हेर्नुहोस् माओवादीको पनि मेकानिजमकै समस्या हो। एमाले भित्रको पनि तपाईको के भन्दा माथिको चाहिँ तपाईको मेकानिजमकै समस्या हो। त्यसले अब अहिले नेकपा एमाले के भन्दा सोशल डेमोक्रेट पार्टी जस्तो हो। हेर्नुहोस् हैन नेकपा एमाले कम्युनिस्ट तपाईको चाहिँ एउटा चाहिँ तपाईको नाम हुन्छ। अहिले संसारमा तपाईँको के छ भने राजनीति तपाईँको त्यो मेसिनरीको राजनीति चाहिँ विचारको राजनीति छैन हैन। त्यसले गर्दा अब एमाले अहिले के भन्दा सोशल डेमोक्रेट जस्तो तपाईँको चाहिँ पार्टी हो। र अब एनजिओ अहिले एमालेमा मात्र छैन। एनजिओ चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ एनजिओ प्रभाव भनेको अब सबै पार्टीहरूमा छ। जस्तो नेपाली कांग्रेस पनि तपाईँको चाहिँ अहिले के भन्दा तपाईँको चाहिँ एनजिओले चाहिँ तपाईँको कब्जा गरिसकेको छ। नेपाली कांग्रेसको चाहिँ तपाईँको माथिल्लो नेतृत्वमा सबै एनजिओका मान्छेहरू छन् हैन। त्यसले गर्दा तपाईँको प्रश्न चाहिँ तपाईँको चाहिँ के भन्दा एमालेमा मात्रै होइन। तर अब तथापि के भन्दा रत्नाकर डाँको पनि त तपाईँको चाहिँ वाल्मिकी ऋषि बन्न सके नि त। त्यहाँको नेतृत्वले तपाईँको चाहिँ के भन्दा सुधार गर्न सक्छ। केपी ओलीजी नै हेर्नुहोस् न हिजो महाकाली सन्धिमा त्यत्रो बदनाम भएको चाहिँ केपी ओली र अहिलेको चाहिँ तपाईँको चाहिँ केपी ओली हेर्दा त फरक छ नि त। कमसेकम उनीहरूले नेकपा एमालेको नेतृत्वको सरकारले 45 वर्ष पुरानो तपाईको चाहिँ भारतीय एकाधिकार पुँजीवादको चाहिँ तपाईको चाहिँ रहेको चाहिँ तपाईको तेलको बजारलाई त उसले चाहिँ सम्झौता गरेर तोड्यो नि त।
त्यसलाई त तपाईँको जुन मान्नु पर्यो नि त, त्यो त सकारात्मक कुरो हो नि त। त्यसले गर्दा अब यहाँभित्रबाट पनि तपाईँको सुधार गरेर जान सकिन्छ भन्ने कुराहरू अहिलेका तपाईँको घटनाक्रम एजेन्डाले चाहिँ तपाईँको देखाएको हुन्छ। तथापि उनीहरू मेकानिजमको रूपमा पश्चिमाहरूले उनीहरूलाई कब्जा गरे पनि भित्रको जुन तपाईँको जुन वैचारिक भावना त उनीहरूभित्र छ नि त होइन। वैचारिक भावना, त्यो वैचारिक भावनालाई हामीले तपाईँको कसरी ट्र्याकमा लैजाने भन्ने तपाईँको जुन अहिलेको प्रश्न हो। माओवादीभित्रको प्रश्न पनि त्यही हो। कारण माओवादीको भित्रको प्रश्न पनि के हो भन्दा त्यहाँभित्र रहेको जुन तपाईँको प्रगतिशील रूपान्तरणको जुन तपाईँको जुन जो तपाईँको जुन लाइनलाई हामीले कसरी ट्र्याकमा लैजाने भन्ने तपाईँको प्रश्न हो। एमाले भित्रको प्रश्न पनि तपाईँको हामीले कसरी ट्र्याकमा लैजाने भन्ने प्रश्न हो। आखिर तपाईँको भोलि यो सबै शक्ति विस्थापित भए पनि हामीले हिमाल पारेर तपाईँको बोर्डर पारिबाट ल्याउने त होइन। नयाँ शक्तिभित्र पनि त तपाईँको अन्तर्राष्ट्रिय शक्ति त तपाईँको प्रवेश त गर्छ, खेल्छ होइन। तपाईँको दरबारमा वीरेन्द्रै त तपाईँको बाँच्न सकेनन् भने होइन। तपाईँको जुन अरूको जुन तपाईँको जुन के कुरा भयो र 92,752 सेनाको परमाधिपति तपाईँको जुन हत्या हुँदाखेरि तपाईँको जुन सेनाको प्रधान सेनापतिले हाम्रो सुरक्षा जिम्मा होइन भनेर तपाईँको जुन यही देशमा जुन तपाईँको जुन वक्तव्य चाहिँ तपाईँको जारी गरेको छ, त्यसले अहिलेको राजनीति जुन तपाईँको के हो मेसिनरीको राजनीति हो। र अब त्यहाँभित्रको जो जुन तपाईँको जुन विदेशी प्रभाव हो, त्यो प्रभावलाई चाहिँ तपाईँको के भन्दा एजेन्डा मार्फत तपाईँको अहिले न्यूनीकरण गर्ने कुरा हो। त्यसले गर्दा एमाले तपाईँ के हो भन्दा हिजोको तपाईँको यो कुनै चाहिँ लुगी छिपी चाहिँ तपाईँको कुरै छन्, हिजोको तपाईँको पञ्चायतको भातृ सङ्गठनै हो। र अब अहिले तपाईँको तर त्यो स्पिडमा लागेका तपाईँको जुन कार्यकर्ताहरू भनेको के हो भन्दा कम्प्लिट राज्य सत्ता नै भनेर लागेका होइन। उनीहरूलाई त माथिको मेकानिजमको जुन तपाईँको जुन कुरो त छैन। मैले तपाईँलाई अहिले नै अघि नै भनिसकेँ, मोहन चन्द्र अधिकारी जो तपाईँको नेपालमा सबैभन्दा धेरै जेल बसेको भनेर 46 सालमा उनीहरू जुन सङ्गठन निर्माणको निमित्त मोहन चन्द्रले नेल्सन मण्डेला भनेर प्रोपेगेन्डा गरे होइन। नेल्सन मण्डेलाको रूपमा आज त्यो नेल्सन मण्डेला भोकै बसिया चाहिँ मर्या चाहिँ जिउँदैछ, कुनै जुन तपाईँको जुन एमाले नाम लिन्छ, एमाले के हो भन्ने कुरा बुझ्नको निमित्त तपाईँ चाहिँ सिङ्गल मोहन चन्द्र अधिकारीले अध्ययन गरे पुग्छ।